Hello guys and welcome to my next vlog. Yo, chai mero second vlog ho. Okay bhai. Mero aaja ko vlog ma chai maile first vlog ma baneko thie look at the beauty of Phewa Lake. Ho, tei Phewa Lake ra tesko beach ma raheko Talbarahi mandir ko bare ma chai hajuru lai sakai samma dherai na dherai information haru dine chu. Tesaile mero video lai antim samma herera saath dinu hola. नेपाल को सुंदर शहर पोखरा हो जसलाई सात ताल को शहर पनि भनेर चिनिन्छ तीनै सात तालहरु मध्ये फेवा ताल चाहिँ एक हो फेवा ताललाई बैदम ताल पनि भनेर चिनिन्छ यो नेपालको सेकेन्ड ठूलो ताल हो यो फेवा ताललाई ताजा पानीको ताल पनि भनेर चिन्न सकिन्छ नेपालको सबैभन्दा लोकप्रिय र धेरै घुम्ने ताल हो जब म फेवा तालको नजिक आए तब मलाई तालबराई मन्दिर देखि त्यहाँ जानको लागि चाहिँ हिँडेर जान सकिदो रहन्छ त्यसैले बोटबाट जानु पर्दो रहेछ र बोटको लागि मैले केही चार्ज दिनु पर्यो म चाहिँ यहाँ फिलहाल अहिले लाइफ ज्याकेट लगाइरहेको छु हैन त्यो लाइफ ज्याकेटको चाहिँ एक जनाको चाहिँ हामीले 10 रुपैयाँ तिरे हुँदो रहेछ भनेछ यहाँ हामी चाहिँ अहिले चाहिँ दुई जना छौ फेरि बोटको लागि चाहिँ हामी छुट्टै अर्को ठाउँमा जादै छौ गुरु ग्रुपमा जानुहुन्छ भने चाहिँ एक जनाको 60 रुपैयाँ लाग्दो रहेछ नत्र अरु लिस्टहरु यहाँ हेर्नुहोस् हाम्रो चाहिँ यात्रा सुरु भयो हैन यो ताल समुद्र सतहबाट 742 मिटर उचाइमा रहेको ताल हो यसले लगभग 4.43 किलोमिटरको क्षेत्रफल ओगटेको छ यो ताल औसतमा 8.6 मिटर जति गहिराइ छ भने यसको सबैभन्दा धेरै गहिराइ भएको चाहिँ 24 मिटर सम्म पाइएको छ यो तालको म्याक्सिमम क्यापेसिटी चाहिँ 4 करोड 30 लाख घन मिटर रहेको छ फाइनली चाहिँ हामी तालबराई टेम्पलमा आइसक्यो है फेवा तालमा धेरै मान्छेहरु ठाउँ ठाउँबाट घुम्न आउनुको कारण एक तालबराई टेम्पल पनि हो सायद फेवा ताल नचिन्ने मान्छेहरु त कमै छन् होला त्यही पनि यहाँ चाहिँ आउनका लागि पृथ्वी चोकबाट 3 किलोमिटर जति हजुरहरु लेक साइडमा आउनुहोस् र लेक साइडमै फेवा ताल पर्छ सायद हजुरलाई थाहा नै छ यो ताल चाहिँ विदेशी तथा स्वदेशी दुवैको लागि चाहिँ एकदम प्रचलित ताल हो फेवा तालमा माछा पुछ्रे अन्नपूर्ण र धौलागिरीको रिफ्लेक्सन देखिने भएको कारणले यो चाहिँ एकदम फेमस पनि छ हेर्न पनि एकदम आनन्द हुन्छ तालमा मान्छेहरु वरिपरि घुम्न माछा मार्न र पौडी खेल्न आउँछन् यो तालबाट उत्तरमा रहेको अन्नपूर्ण श्रृङ्खला तालबाट लगभग 28 किलोमिटर टाढा पर्दछ तालको वरिपरि पर्ने बस्तीहरू चाहिँ पोखरा सरङको कास्कीको र ढिकुर पोखरीहरू पर्छ तालबराई टेम्पललाई लेक टेम्पल अथवा बाराही टेम्पल पनि भनेर चिनिन्छ यो मन्दिर दुई तले पगोडा शैलीमा बनेको छ जो फेवा तालको बीचमा रहेको आइल्यान्डमा बनेको छ यो मन्दिरमा सबै धर्मका मान्छेहरू आउँछन् र खास गरी हिन्दू र बुद्धिस्टको भक्तजनहरू चाहिँ धेरै आउने गर्छन् यो मन्दिरमा देवी दुर्गाको अवतार बाराहीलाई पूजा गरिन्छ यो मन्दिर राजा कुलमानधन शाहले बनाउन लगाएका थिए यो मन्दिर पगडा शैलीमा काठ ढुङ्गाहरू मिलेर बनेको छ यहाँ धेरैभन्दा धेरै भक्तजनहरू आएर पूजा गरेर जान सक्छन् यहाँ धेरै मान्छेहरू पूजा गर्न फोटो खिच्न भिडियो खिच्न र सुन्दरताको आनन्द लिनका लागि यो ठाउँमा आउने गर्दछ यो मन्दिरमा पुजारीहरूले हरेक दिन पूजा गर्छन् र यदि हामी पनि पूजा गर्न चाहन्छौँ भने हामीले धूप अक्षता अबिर फुलपाती आदि सामानहरू हामीलाई चाहिन्छ यस मन्दिरमा सबैभन्दा भिड चाहिँ दुर्गा पूजाको बेलामा हुन्छ भने र हरेक शनिबार पनि यहाँ एकदम भिड लाग्ने गर्दछ यो मन्दिर कसरी र किन बन्यो भनेर त मान्छेहरूले थरीथरी आफ्नो विचार भन्दछन् त्यसैले यहाँ लेखेको चाहिँ म हजुरहरूलाई देखाउनेछु बाराही मन्दिरमा देवीलाई चढाउनका लागि बोका हाँस कुखुराहरू चराइन्छ भने परेवालाई चाहिँ खुल्ला रूपमा उड्न दिइन्छ भनिन्छ जो मान्छेले बाराही देवीलाई खुसी राख्न सक्छ
त्यो मान्छेको सपना पनि पूरा हुन्छ। त्यसैले यहाँ धेरै बिहेहरू र व्रतबन्धहरू पनि हुने गर्दछ। बाराही मन्दिरमा देवीको पूजा गर्न र नेपाली कल्चर, आर्ट र आर्किटेक्चर हेर्नका लागि चाहिँ मान्छेहरू आउने गर्दछन्। तालबराई मन्दिर भक्तजनहरूको लागि र प्राकृतिक प्रेमीहरूको लागि चाहिँ एकदम आनन्द दिने ठाउँ हो। तालबराई मन्दिरबाट चाहिँ हामी चाहिँ अब चाहिँ फेरि रिटर्न ब्याक टु होम। ओके गाइस, बिदाई पोखरा फेवा तालको लाउ माया साचेको नलाउ क्याल क्यालको जय महाकाल। हजुर, युट्युबको नाम के रे? प्रोटेक्टर ब्लग्स। ओके, दिदीले चाहिँ मलाई टिको लाउँदै हुनुहुन्छ है। टेक्टर ब्लग है, ल तिम्रो पनि म भिडियो हालिदिन्छ है त। ओके बाई। यहाँबाट चाहिँ हामी लेफ्ट लाग्यो, अब लेफ्ट हुँदैछ है, हल्लन्छ गइयो अब। ल गाइस, सायद हजुरहरूले राम्रोसँग मेरो भिडियो हेर्नुभयो होला, एन्ड थ्याङ्क यू सो मच है। हजुरहरूले मेरो पहिलो भिडियोलाई धेरै माया गर्नुभएको थियो। हजुरकै भाइ, हजुरकै दाई, हजुरकै छोरा, हजुरकै भान्जा हो, सपोर्ट गर्दैमा केही जाँदैन। विजय दशमीको शुभकामना दिँदै यो ब्लग चाहिँ म अब एन्ड गर्दैछु। मेन लक्ष्य भनेको चाहिँ म ब्लगिङको दुनियाँमा आउनु भनेको चाहिँ जस हाम्रो मान्छेहरू धेरै थरी थरी ठाउँमा बसेका हुन्छन् नि, तिनीहरूलाई चाहिँ मेन नेपाल यस्तो छ भनेर चाहिँ पहिला चाहिँ नेपालकै बारेमा, र नेपालको पनि सबैभन्दा पहिला चाहिँ अब पोखरा, स्याङ्जा र यसको बारेमा चाहिँ एक्सप्लेन गर्नेछु। त्यसपछि चाहिँ म हजुरहरूको माया सपोर्ट पाएँ भने चाहिँ, नपाए पनि म घुम्न त घुम्छु, तर माया पाएँ सपोर्ट छिटो छिटो पाएँ भने चाहिँ म नेपालकोदेखि लिएर विदेशको सबै ठाउँ घुमेर चाहिँ हजुरहरूलाई खुसी दिने चाहिँ धेरै नै प्रयास गर्छु। यति भन्दै मेरो ब्लग आजको यहाँ मेरै होटल लेक प्याराडाइसमा आएर इन गर्छु।